आफ्ना आँखाबाट आँसु अविरल बगिरहेको चाल पायो। पर कुनातिर हेर्यो, केही देखिँदैन थियो। बाहिर हेर्यो, उस्तै अन्धकार थियो। त्यहाँ कहाली लाग्दो ठन्डा र जाडो खपिन सक्नु थियो। उसले आफूलाई छालाले छोप्ने प्रयास गर्यो। उसको पेट भोकले बटारिएको थियो। उसलाई केही खान मन लाग्यो र अघि यतिले दिएको मासुको चोक्टो सम्झियो, तर फेरि घिन लाग्यो। बाहिरबाट चिसो सिरेटो आइरहेकै थियो। गुफाको मुखमा ढोका भए पनि लगाउन पाइन्थ्यो भन्ने ठान्यो। उसको जिउ थर काम्यो, कटट कटट गरेर दाँत बज्न थाल्यो। एरिकले आमा सम्झियो। आमाको न्यानो काख र राति सुत्दा आमाले ओढाइदिने गरेको न्यानो ओढ्ने सम्झियो। उसलाई जाडो र भोकले खप्न नसक्ने बनाएको थियो। ऊ रुन थाल्यो, सुक्क सुक्क गरेर रोइरह्यो। केही बेरपछि पर कुनातिरबाट केही ढक ढक गर्दै हिँडेको आवाज आयो। त्यो यति थियो र त्यो एरिक भएतिरै आइरहेको थियो। एरिक रोइ नै रहेको थियो। यति एरिकको छेउमा आएर बस्यो। यतिले हातले एरिकको टाउको सुमसुमायो। यतिले एरिकको जिउ पनि चलायो। एरिकलाई यतिले छुँदा केही तातो भएको महसुस भयो। यतिले एरिकको जिउ चलाइरह्यो। यतिले सुमसुम्याउँदा एरिकको जाडो कम हुँदै गयो। एरिक सुक्क सुक्क गरेर बसिरह्यो। यतिले बोकेर एरिकलाई आफ्नो काखमा राख्यो। यतिको तातो जिउको सम्पर्कमा आउँदा एरिकलाई धेरै न्यानो भयो। यतिले दुवै हातले कसेर एरिकलाई आफ्नो जिउमा टाँस्यो। एरिक चुपचाप बसिरह्यो। बस्दा बस्दै कुन बेला निदायो पत्तै भएन। एरिकले आँखा खोल्दा उज्यालो भइसकेको रहेछ। एरिक यतिको काखमै रहेछ। एरिक पिउजिएको चाल पाएर यतिले उसलाई बिस्तारै भुइँमा राख्यो। एरिक उठेर बाहिर गुफाको मुखतर्फ गयो। बाहिर पर हिमालमा घाम टल्किरहेको थियो। यति पनि उठेर गुफाको मुखतर्फ गयो। अब एरिकलाई यतिसँग डर लाग्न छाडिसकेको थियो। यतिले एरिकतिर हेरेर कानै खाने गरी अनौठो आवाज निकाल्यो। ऊ एरिकलाई त्यही छाडेर हावाको गतिमा गुफाबाट बाहिरतर्फ लाग्यो। यति गुफाबाट हाम फालेको देखेर एरिक पनि गुफाको मुखमा आएर बाहिर हेर्यो। आफू पनि कतै जान सकिन्छ कि भनेर बाटो खोज्यो। ठाउँ नै थिएन। यसो दायाँ बायाँ आँखा डुलायो। ओडारको माथिल्लो भागबाट हिउँको लुम्सो झरेको छ भने तल दायाँ बायाँ हिउँ नै हिउँको ठाडो भिर रहेछ। बाहिर जाने कुनै उपाय नै थिएन। उसले त्यहीबाट बाहिर फर्किएर पिसाब फेर्यो। दिशा लाग्ने कुनै सङ्केत नै थिएन। खाएको भए पो लागोस् दिशा। हिउँमा टल्किएको घामले उसको आँखा तिर्मिरायो र ऊ भित्रतर्फ लाग्यो। गुफामा एक्लै भएको मौका छोपी एरिकले गुफाको कुना काप्चा चाहाड्ने विचार गर्यो। ऊ बिस्तारै गुफाको भित्री भागतर्फ लाग्यो। एउटा कुनामा हड्डीको थुप्रो रहेछ। त्यहाँ करङ, खप्पर, नलीहाडहरू छरपष्ट अवस्थामा रहेछन्। कुनै हड्डीबाट पुरै मासु लुछिएको थियो भने कुनैमा अझै मासुका लाप्सा टाँसिएका थिए। त्यहाँ भएका हाडहरू हेर्दा केही ठुला जनावरका थिए भने केही ससाना जनावरका थिए।
केही खप्पर सिङ भएका थिए भने केही सिङ नभएका थिए। हाडको थुप्रो देखेर उसको मुखबाट अमिलो पानी आयो। बुढी एकदम हाँसले बटारिएर आयो। एरिक अघि बढ्दै गयो। त्यहाँ अलिक पर एउटा कुनामा एउटा मृग लम्पसार परेर पसारिएको रहेछ। एरिक अलिक नजिकै गएर त्यो मरेको मृगलाई हेर्यो। त्यो मृगको साप्रातिरको भाग च्यातिएको रहेछ। त्यहीबाट हात घुसारेर होला सायद यतिले हिजो एरिकलाई मासुको चोक्टा दिएको। एरिक गुफाको भित्री भागतर्फ बढ्दै गयो। भित्र उज्यालो कम र अँधेरो बाक्लो हुँदै गयो। भुइँमा भएको सामान प्रष्ट देखिन छोडेको थियो। उसको खुट्टा केही नरम भुत्ला जस्तो चिजमा ठोक्कियो। उसले नियालेर हेर्यो। छालाको थुप्रो रहेछ। वास्स नमिठो गन्ध आयो। उसले नाक छोप्यो। अब भित्रको कुरा नदेखिने भएपछि ऊ गुफाको अर्को भित्ता हुँदै बाहिरी भागतर्फ लाग्यो। फर्कँदा उसले ढुङ्गाका तीखा लोहरा जस्ता विभिन्न आकारका वस्तुहरू देख्यो। यो खोपिल्टामा लामा लामा काला काला बाक्ला बुत्ला भएका छालाहरू थिए। ती छालाहरू भालुका हुन सक्थे। एरिकले विचार गर्यो, यो खोपिल्टा र खोपिल्टामा भएका छालाहरू यतिले आफूलाई न्यानो पार्न प्रयोग गरेको हुनुपर्छ। एरिक गुफाको मुखमा आइपुग्यो। उसले बाहिर हेर्यो। उही सेताम्य हिउँको साम्राज्य थियो। बाहिर फुसफुस हिउँ परिरहेको थियो। चिसो ठन्डा ठेक्नै नसक्ने खालको थियो। एरिक भित्र गयो र हिजो यतिले दिएको छाला टिपेर तौलिया बेरी जस्तो गरेर आफ्नो कम्मरमा बेर्यो। उसलाई केही तातो भयो। त्यस्तै गरेर अर्को छाला टिपेर जिउ ढाक्यो र एरिकले आफूलाई हेर्यो। भूतले लुगा लगाएको जस्तो लाग्यो। छाला नमिठो गरी गनायो। एरिकलाई सबै छाला खोलेर फाल्न मन लाग्यो, तर जाडोको डरले फालेन। उसको जिउ अलिकति चिलाए जस्तो भयो। फेरि उसले आफूलाई नियालेर हेर्यो। भालु भूतले जिउ देखेर हाँस उठ्यो। उसले आफैलाई हाउ गर्यो। एरिकको पेट भोकले फेरि बटारियो। हिजो होस खोलेदेखि केही खाएको थिएन। जाडो र भोकले उसका खुट्टा लग गामे। उसलाई रिङ्गटा लाग्यो। ऊ टाउको समाएर थचक्क त्यही भुइँमा बस्यो। आमाले खाना खाने टेबलमा राखेर दिने गरेको तातो तातो सुप र पाउरोटी सम्झियो। आमाले माया गरेर खाऊ खाऊ भन्दा पनि खान नमानेर भागेर आमालाई हैरान पारेको सम्झियो। आहा, ती खाना खाने टेबलमा सजाइएका मिठा मिठा स्याउ, केरा अनि अङ्गुरका झुप्पाहरू। उसको मुखबाट पानी आयो। त्यही बेला पेट गुडुडु गरेर करायो। उसलाई के गरौँ र कसो गरौँ भयो। ऊ चुपचाप त्यही बसिरह्यो। हिमालको कन्दरा थर्कने गरी एउटा आवाज आयो। एरिकले यतिको आवाज पहिले नै सुनिसकेको थियो र यो यतिकै आवाज हो भन्ने कुरामा विश्वस्त थियो। एरिकले गुफाको मुखमा गएर बाहिर हेर्यो। तल खोजबाट यति अत्यन्त तीव्र वेगमा यतै आउँदै थियो। यतिका दुवै हातमा केही चिज थिए। एकैछिनमा यति गुफाको मुखमा आइपुग्यो। यतिको एउटा हातमा जिउँदो सानो जीव थियो र अर्को हातमा गेडो सहितको आलुको बोट रहेछ। यति एरिक भएको छेउमा आएर दुवै चिजलाई दुई हातमा बोकी तल माथि हल्लाउँदै गरी यो खुट्टा उचालेर घरि त्यो खुट्टा उचालेर रातो मुख पारेर नाच्न थाल्यो। केही बेर नाचेपछि यतिले आलुको बोट एरिकतिर बढायो।
एरिकले त्यो गेडै सहितको आलुको बोट समात्यो र त्यहाँबाट एउटा आलुको गेडो चुडेर हातमा लिई उल्टाइ पोल्टाइ गर्यो। त्यो बेला एरिकको पेट फेरि गुडुडु गरेर करायो। उसले भोक मार्न आलु खाने विचार गर्यो। उसले हातको आलु आफूले लगाएको छालामा पुछ्यो अनि कराप्प टोक्यो र छिटो छिटो चपाएर निल्यो। बाँकी रहेका आलु पनि त्यसै गरी चपाउँदै निल्दै गयो। 1, 2 गर्दै 3 दाना आलु खाएपछि बाँकी रहेको आलुको बोट र आलु यतितिर बढायो। यतिको मुहारमा खुसीको भाव प्रष्टै देखिन्थ्यो। यतिको दाहिने हातमा सानो पाठो, सायद त्यो हिमाली मृगको पाठो होला, छटपटाइरहेको थियो। यतिले देब्रे हातले त्यसको घाँटी निमोठ्यो। एरिकले यो दृश्य हेर्न नसकेर आँखा चिम्लियो। एरिकले हेर्दा त्यो पाठोको प्राण पखेरु उडिसकेको थियो। त्यसको टाउको तुन्द्रुङ्ग झुन्डिसकेको थियो। यतिले आफ्ना तीखा नङ्ग्राले त्यस पाठोको छाला तान्यो। लुगा च्यातिए जसरी त्यस पाठोको छाला च्यातियो। यतिले फिलाको एक चोक्टो लुछेर एरिकतिर बढायो। एरिक केही बेर अकमकियो। यतिले त्यो मासुको चोक्टा एरिकतिर बढाइरह्यो। त्यस चोक्टाबाट रगतका थोपाहरू खसिरहेका थिए। एरिकको भोक अझै बाँकी नै थियो। एरिकले गह्रो हात पारेर त्यो मासु समात्यो। एक थोपो रगत तप्प भुइँमा खस्यो। एरिकले मासु समातेपछि यति फेरि अनौठो पाराले कराउँदै नाच्दै गर्न थाल्यो। त्यति बेला त्यो यति अत्यन्त प्रसन्न मुद्रामा थियो। एरिकले भोकै मर्नुभन्दा मासु खाने विचार गरेर मासु लुच्न थाल्यो। हेर्दा हेर्दै एरिकले त्यो मासुको चोक्टा खाइसक्यो। एरिकले जीवनमा पहिलो पटक काँचो मासु खाएको थियो। यतिले फेरि अर्को चोक्टा दियो। एरिकले लिएन। अब एरिकको भोक कम भइसकेको थियो। अब त्यो यतिको खाने पालो थियो। उसले त्यो सबै आलुका गेडाहरू खाइसक्यो र त्यो पाठोको आन्द्रा भुँडी र हात छाला बाहेक सबै खाइसक्यो। यतिले खाएको एरिकले हेरिरह्यो। अब एरिक अघाएको थियो। उसलाई तिर्खा लाग्यो। उसले पानी पिउने विचार गर्यो, तर त्यहाँ पानी पाउन सम्भव थिएन। ऊ उठेर गुफाको मुखतर्फ आयो। गुफाको माथिल्लो भागबाट झरेको हिउँको लाम्सा भाँच्यो र चुस्न थाल्यो। उसको तिर्खा कम भयो। एउटा शक्तिशाली र सुविधा सम्पन्न धनी देश अमेरिकाको न्युयोर्क शहरमा एउटा धनी परिवारको रहन सहनमा हुर्किएको एरिक सुदूरपूर्वको सानो देशको विकट हिमाली शिखर कन्दरामा किम्वदन्तीको रूपमा रहेको दुर्लभ नायक यतिसँग जिउने, दैनिक जीवनचर्या बिताउने र बाँच्ने अभ्यासमा सफल भयो। ऊ अब छाला ओढेर न्यानो हुने, कन्दमूल र काँचो मासु खाएर जिउने र हिउँले तिर्खा मेट्न सक्ने भएको थियो। उसको दैनिकी यतिसँगै चल्न थालिसकेको थियो। अब एरिकले फेरि आमा बुवा र आफ्नो यात्रा दलका साथीहरू सम्झन थाल्यो। पिटर पनि अमेरिकाबाट छुट्टी मनाउन नेपाल आएको थियो। उनीहरूको चिन्जान उनीहरू बसेको होटेलमा भएको थियो। पिटर 10-11 वर्षको गम्भीर केटो थियो। पिटरले हिमाली यात्राको बारेमा एउटा प्रोजेक्ट रिपोर्ट तयार गर्नुपर्ने रहेछ। त्यसैले होला पिटरले एयरपोर्टबाट हेलिकप्टर उडेदेखि फोटो खिचेकै थियो। पिटर उसको बुवासँग अर्कोपट्टिको झ्यालतिर बसेको थियो।
खैरो ज्याकेट, कालो चस्मा र जिन्सको प्यान्टमा ऊ निकै आकर्षक देखिएको थियो। उसले हरेक कुरा गम्भीर भएर गर्दथ्यो। उसको त्यो प्रोजेक्ट रिपोर्ट बुझाउने चाहना अब के हुन्छ होला? उसले प्रोजेक्ट रिपोर्ट कतिसम्म तयार गर्यो होला? ऊ अहिले के गर्दैछ? वा यस्तै अनौठो जीवसँग पो बसिरहेको छ कि अथवा काठमाडौँ फर्किसकेको छ कि? आफ्नी आमालाई एरिकले फेरि सम्झियो। आमाको खैरो कपाल एरिकले चलाइदिँदा आमा आँखा चिम्लिएर बस्ने गर्नुहुन्थ्यो। एरिक कहिले आमाको मुख चलाउँथ्यो, कहिले हात चलाउँथ्यो। आमासँगै टाँसिएर मिकी माउस, डोनाल्ड डक कार्टुन हेर्दा हेर्दै भुसुक्कै निदाउँथ्यो। भोलिपल्ट आफ्नो सुत्ने कोठाको ओछ्यानमा पाउँदा ऊ छक्क पर्थ्यो। अहिले खै त आमा, बुवा र पिटरहरू। उसलाई यतिसँग सोध्न मन लाग्यो, तर यतिले कुरा बुझ्दैन। ऊ त्यहाँ कहाँबाट आइपुग्यो? आज कति गते हो? अहिले कति बज्यो? उसले आफ्नो नाडीतिर हेर्यो। खै त उसको घडी, बुवाले किनिदिनु भएको घडी। पोहोर उसका बुवा अस्ट्रेलिया जाँदा ल्याइदिनु भएको। कस्तो जतनसँग लगाउँथ्यो उसले। नुहाउँदा फुकालेर राख्थ्यो। फुटबल खेल्दा पनि फुकालेर मात्र खेल्दथ्यो। उसले फेरि आफ्नो नाडी छाम्यो। आगोले पोलेको दाग रहेछ। कहिले पोल्यो होला? उसले हेलिकप्टर दुर्घटनामा परेर पोलेको हुन सक्छ भनेर अनुमान लगायो। उसका आमा बुवालाई पनि पोल्यो होला। आफ्नी आमाको सेतो नाडी सम्झियो। कत्रो घाउ भयो होला? बुवाको चाहिँ पोल्यो कि पोलेन होला? खै त आमा बुवाहरू। ऊ फेरि रुन थाल्यो। ऊ उठेर गुफाको मुखमा गयो। आमा, आमा भनेर बेसरी चिच्यायो। पर पहाडको कन्दराबाट त्यस्तै आवाज आयो। आमा, आमा। उसलाई अनौठो लाग्यो। फेरि आमा, आमा भन्यो। केही छिनपछि त्यस्तै आवाज आयो। आमा, आमा। उसले अब बुवालाई बोलायो। बुबा, बुबा। उस्तै आवाज, बुवा, बुवा बाहेक अरू केही उसले सुनेन। कराएको सुनेर उसको नजिक आएर पछाडिबाट यतिले उसको काँधमा समायो। एरिकले पछाडि फर्केर हेर्यो। यति त्यही उभिरहेको थियो। उसले यतिलाई अँगालो मारेर रोयो। यतिले के आवाज निकाल्दै उसको टाउको सुमसुम्यायो। ऊ सुक्क सुक्क गर्दै यतिको छेउमा बसिरह्यो। यति एरिकलाई बोकेर गुफाको मुखमा गयो। यतिले के गर्न आँटेको हो उसले चाल पाएन। यति गुफाको मुखमा ढिलैसम्म गयो। एरिकलाई तलतिर हेर्दा अनकन्टार भिड देखेर रिङ्गाटा लाग्यो। एरिकले सोच्न पनि भ्याएको थिएन कि यति गुफाको एक छेउबाट फुत्त बाहिर हाम फाल्यो। यतिले एक हातमा एरिकलाई च्यापेर अर्को हातले भिर समाउँदै हाम फाल्दा एरिकको होस हवास गुम भएको थियो। यस्तो छिटो दौड त एरिकले उसका बुवाको नीलो फोर्ड कार चढ्दा पनि थाहा पाएको थिएन। यति कहिले यो डिल कहिले त्यो डिल हाम फाल्दा कति पटक त हिउँको ढिस्को नै भासिन्थ्यो। तर त्यो ढिस्को खस्न नपाई ऊ अर्को ढिस्कोतिर हाम फालिसक्थ्यो। एरिकले पछाडि फर्केर हेर्दा हिउँको पहिरो प्रष्टै देख्दथ्यो।
खेल्दै र कुद्दै केही समयमा उनीहरू एउटा चुचुरो जस्तो ठाउँमा पुगे। त्यो चुचुरो भन्दा माथि र तल पनि अरू हिउँका चुचुराहरू थिए। त्यहाँबाट हेर्दा पर पर क्षितिजसम्म सेताम्मै हिउँ नै हिउँ थियो। हिउँको फाटमा ठाउँ ठाउँमा भएको कुहिरोले खाल्टाखुल्टी पुरेर सेतो मैदान बनाएको थियो। एरिकले चुचुराको दक्षिणी मोहडापट्टि भिरमा एउटा कालो कालो लामो वस्तु देख्यो। उसले नियालेर हेर्यो, त्यो डोरी रहेछ। पहराको डिलै डिल तलबाट आएर माथितिर गएको रहेछ। उसका बुवाले उनीहरू नेपाल आउने बेलामा भनेको पर्वतारोहीले हिमाल चढ्दा डोरीको प्रयोग गरी बाटो बनाउँछन् भन्ने कुरा सम्झ्यो। एरिकले त्यो पर्वतारोही हिँड्ने बाटो रहेछ भन्ने अनुमान लगायो। उसलाई त्यहाँ कोही भेटिन्छ कि भन्ने आश लाग्यो र तल तल आँखाले भ्याउन्जेल हेर्यो। आमा, आमा, बुवा, बुवा भनेर चिच्यायो। चिसो ठन्डी हावाको सुइया सुइया आवाज बाहेक केही आएन। तल खोजमा एउटा ग्यासको सिलिन्डर लडिरहेको थियो। ऊ कराएपछि यतिले उसलाई कसेर समायो र हावाको बेगमा फुत्त फुत्त गर्दै यो ढिस्को र त्यो ढिस्को हाम फाल्दै तल उनीहरूको गुफातिर लग्यो। यतिले हाम फाल्दा एरिकको मुटु चिसो हुन्थ्यो र ऊ आँखा चिम्लन्थ्यो। गुफामा उही अनौठो गन्ध र उडातलाग्दो शून्यता बाहेक केही थिएन। यतिसँग कुरा गरौँ भने कुरा बुझ्ने होइन, त्यसैले एरिक चुपचाप एउटा कुनामा बस्यो। अघि चुचुराको भन्दा न्यानो भयो। उसले छालाले बेरेको आफ्नै जिउ हेर्यो। भुत्लै भुत्लाले बेरिएको थियो, तर हात र खुट्टा भने खाली नै रहेछ। उसलाई हात र खुट्टा थिराए जस्तो भयो। यति उठेर गुफा बाहिर गयो र एकैछिनमा एरिकको आँखाबाट ओझेल भयो। एरिक एक्लै गुफामा बसेर टोलाइरहेको थियो। उसले आँखा चिम्लिएर के सोच्न थाल्यो। बाहिर केही कराएको आवाज आयो। के रहेछ भनेर यसो गुफाको बाहिर हेर्दा गुफाको ठिक माथि भटटट गरेर आवाज आयो। एरिकले माथि हेर्यो। ओडार परेको हुनाले माथि देखेन, आवाज मात्र सुन्यो। अलि बेरपछि पर आकाशमा हेलिकप्टर देखा पर्यो। हेलिकप्टर ऊबाट टाढा हुँदै थियो। ऊ चिच्यायो, करायो, हात हल्लायो। हेलिकप्टरले कुनै प्रतिक्रिया देखाएन। हेलिकप्टर क्रमशः टाढा हुँदै गयो। उसले फेरि आफ्नो पुरानो कुरा सम्झन थाल्यो। मनमा कुरा खेलाउँदा खेलाउँदै ऊ कति बेला भुसुक्क निदाएछ। यतिकैमा यति कराउँदै आएको आवाजले एरिकको निन्द्रा खुल्यो। यतिले एउटा माटाको भाँडोमा केही झोल पदार्थ र फरामको कराहीमा केही कालो पदार्थ लिएर आएको रहेछ। यतिले एरिकलाई छेउमा बोलाएर खान दियो। एरिकले तरल पेय पियो, पकाएको खानेकुरा पनि खायो। एरिकलाई त्यो झोल पदार्थ बियर जस्तो लाग्यो। यतिले शेर्पाहरूले बनाएको लोकल बियर छ्याङ र ढिँडो खुब मिठो मानेर खान्छ अरे भनेर बुवाले भनेको कुरा एरिकले सम्झियो। उसले खाएको पनि ढिँडो र छ्याङ नै होला। यतिले पनि सबै थोक खायो। यति हात खुट्टा चलाए चलाए आवाज निकाल्दै नाच्यो। नाच्दा नाच्दै केही बेरपछि यति मातेर लड्यो। एरिकले पनि मात लागेको अनुभव गर्यो र यतिको छेउमा गएर सुत्यो। यति र एरिक दुवै मस्त निन्द्रामा डुबे।
भयो।